Yay! Facebook र Insta यो Twitter को चिंता बन कति लाग्छ पैसा यो तीनटै लाइक इन द पैसा तासँग पैसा मासँग ये पैसा तासँग पैसा मासँग ये बेजोनी ऋणमा जब छिर्छु मसिनमा भाइ चौधरीलाई सिङ्गे बचाइदिन्छु एकछिनमा मसिलोनले टेस्लालाई कतिमाको बेच्लाई भन् त्यस्ता मुला किन्ने पैसा बोकी हिँड्छु जेबमा दुई बटन जारा यो गुची र प्राडाको उठाउँछु म भाडा सधैँ अमेरिका जाँदा एन्ड्रियूको डेट अनि बिली भाइको गेट पनि जोडी मेरो नेट जति पुग्दैन भेट नै जेब पनि भेट कति त्यसपछि पनि अझै डेज कति लाग्छ तँलाई यहाँ पुग्न टिकट जति त्यति पैसा छ ब्रो पैसा